एभ्रिवन, आजको हाम्रो यो सेकेन्ड क्लास हो कोडिङको। यस कोडिङ क्लासमा आज हामी क्वाड्रेटिक इक्वेसनको अल पोसिबल रुट्सहरू प्रिन्ट गर्नेछौँ, इन्क्लुडिङ इमेजिनरी रुट्स पनि। त्यसको लागि मैले यहाँ प्रोग्रामिङ पहिले नै गरिसकेको छु, यहाँ एक्सप्लेन गर्ने काम मात्र गर्छु, किनभने यसभन्दा पहिलो भिडियो जुन हाम्रो थियो त्यो अलि ठुलो भएको कारणले अलि भिडियो सानो होस् भनेर मैले प्रोग्रामिङ या कोडिङ पहिले नै गरेको छु। र क्वाड्रेटिक इक्वेसन भनेको के हो, कस्तो हुन्छ, यसको रुट्स कतिवटा हुन्छ, त्यसको लागि पनि मैले नोट्स तयार पारेको छु, त्यो एक्सप्लेन गरौँ। क्वाड्रेटिक इक्वेसन भनेको यस टाइपको इक्वेसनलाई क्वाड्रेटिक इक्वेसन भन्छ। ax² + bx + c = 0। र यसमा हामी हेर्न सक्छौँ कोएफिसिएन्ट कतिवटा हुन्छ, a b c तीनवटा कोएफिसिएन्ट्स हुन्छ। अब सोल्भिङ अफ क्वाड्रेटिक इक्वेसन, अ क्वाड्रेटिक इक्वेसन क्यान ह्याभ either one or two distinct real or complex roots depending upon the nature of discriminant of the equation। यो इक्वेसन को डिस्क्रिमिनेन्ट को नेचर को अनुसारले क्वाड्रेटिक इक्वेसन को एउटा अथवा दुईटा डिस्टिंक्ट रियल और कम्प्लेक्स रूट हुन सक्छ। where discriminant of the quadratic equation is given by delta = b² - 4ac। क्वाड्रेटिक इक्वेसन को हाम्रो सल्युसन थाहा छ, के हुन्छ, x = -b ± √b² - 4ac / 2a। त्यो सल्युसन हामीले 9-10 क्लासमा नै हामीले त्यो निकाल्न सिकेको हुन्छौं हैन। यो इक्वेसन सबले जानेकै हुन्छ। र त्यहाँको √b² - 4ac रुट छोडेर भित्रको जे b² - 4ac त्यसलाई डेल्टा भन्नाले डिस्क्रिमिनेन्ट भन्छौं। अब डिपेन्डिङ अपन द नेचर अफ द डिस्क्रिमिनेन्ट, फर्मुला फर फाइन्डिङ रुट्स इज टु बी गिवन एज। रुट्स को फर्मुला हामीले के को आधारमा निकाल्छौं भने डिपेन्डिङ अपन द नेचर अफ डिस्क्रिमिनेन्ट। अब नेचर अफ डिस्क्रिमिनेन्ट के हुन सक्छ, डिस्क्रिमिनेन्ट पोजिटिभ हुन सक्छ, अर्को डिस्क्रिमिनेन्ट 0 हुन सक्छ, अथवा डिस्क्रिमिनेन्ट नेगेटिभ भन्नाले स्मलर देन 0 हुन सक्छ, पोजिटिभ भन्नाले ग्रेटर देन 0 हुन्छ। सो केस 1 मा इफ डिस्क्रिमिनेन्ट इज पोजिटिभ देन देयर आर टू रियल डिस्टिंक्ट रुट्स। डिस्क्रिमिनेन्ट ग्रेटर देन 0 भयो भने के हो त्यो भन्नेको मतलब भनेपछि त्यो इक्वेसनसँग दुईटा रियल डिस्टिंक्ट रुट्स छ। त्यो रुट्स के हुन्छ, -b + √delta / 2a and -b - √delta भन्नाले डिस्क्रिमिनेन्ट डिवाइडेड बाइ 2a। केस 2 के छ, इफ डिस्क्रिमिनेन्ट इज 0 देन इट हैज एक्ज्याक्टली one रियल रुट गिवन बाइ -b / 2a। भनेको यसमा √1 र √2 यही हुन्छ, -b / 2a नै हुन्छ। अब केस 3 मा के छ, इफ डिस्क्रिमिनेन्ट इज नेगेटिभ, डिस्क्रिमिनेन्ट अब नेगेटिभ छ भने इट हैज टू डिस्टिंक्ट कम्प्लेक्स रुट्स गिवन बाइ कम्प्लेक्स रुट्स हुन्छ, -b / 2a प्लस i √-delta / 2a and -b / 2a - i √-delta / 2a। कम्प्लेक्स नंबर को बारेमा हामीले क्लास 11 में पढ्छौं बेसिक मैथमेटिक्स में, र यो कम्प्लेक्स नंबर को फर्मेट हो। अब लॉजिक्स टू फाइंड ऑल द रूट्स ऑफ द क्वाड्रेटिक इक्वेशन बेस्ड ऑन द अबव फॉर्मूला लेट अस राइट स्टेप बाय स्टेप डिस्क्रिप्टिव लॉजिक टू फाइंड द रूट्स ऑफ अ क्वाड्रेटिक इक्वेशन। अघि को लॉजिक अनुसार, यो लॉजिक अनुसार हामीले स्टेप बाय स्टेप कसरी सोल्भ गर्छौं त्यो जानौं। इनपुट कोएफिशिएंट्स अफ द क्वाड्रेटिक इक्वेशन फ्रम यूजर, स्टोर इट इन सम भेरिएबल से abc। अघि मैले इक्वेसन हेराएर यसमा तीनटा कोएफिशिएंट्स हुन्छ, abc हो कोएफिशिएंट मैले भनेको थिए। फाइन्ड द डिस्क्रिमिनेन्ट अफ द गिवन इक्वेसन युजिङ फर्मुला डिस्क्रिमिनेन्ट = b² - 4ac, यो निकाल्न सकिन्छ। कम्प्युटर रुट्स बेस्ड अन द नेचर अफ डिस्क्रिमिनेन्ट। अब डिस्क्रिमिनेन्ट को नेचर को आधारमा हामीले रुट्स निकाल्छौं।
यदि डिस्क्रिमिनेन्ट ग्रेटर देन 0 मतलब पोजिटिभ छ भने रुट्स निकाल्ने फर्मुला यो हुन्छ √1 को लागि -b प्लस स्क्वायर रुट यो कोडिङ गर्दाखेरि हामीले डाइरेक्ट स्क्वायर रुट लेख्न मिल्दैन हामीसँग यो हुन्छ हामीले आफूले यहाँ डिफाइन गर्न मिल्दैन predefined functions huncha predefined functions also known as built-in functions or standard library functions are the functions that are already provided by the C bata already provided huncha C programming language itself or by standard libraries. We include the math library to access mathematical functions like your hashtag include math.h हामी लाइब्रेरी फंक्शन जुन यहाँ युज गर्छौं प्रोग्रामिङ अहिले म हेराउँछु जुन यो युज गर्छौं त्यसले के गर्न सहयोग गर्छ भने एक्सेस टु मैथमेटिकल फंक्शन्स लाइक स्क्वायर रुट यो प्रोग्रामिङमा हामीले स्क्वायर रुट युज गर्नेवाला छौं त्यसैले हामीले math.h पनि युज गर्छौं र math.h ले के एक्सेस गर्नमा सहयोग गर्छ एउटा छ स्क्वायर रुट अर्को छ एब्सोल्युट अर्को छ पावर एउटा CEIL हैन एन्ड फ्लोर यति युज गर्न काम सहयोग गर्छ यो math.h ले -b plus square root discriminant divided by 2a and √2 को लागि -b minus square root discriminant divided by 2a अब यो केस यदि सब सेटिस्फाई भएन भने अर्को केस हामीसँग के हुन सक्छ डिस्क्रिमिनेन्ट 0 सँग इक्वल छ अनि त्यो छ भने √1 र √2 बराबर -b/2a हुन्छ किन यो डिस्क्रिमिनेन्ट 0 छ अनि बाँकी के भयो -b डिवाइडेड बाइ 2a √1 र √2 दुवै सेम त्यही हुन्छ अब यो पनि के सेटिस्फाई भएन भने हाम्रो कम्प्लेक्स नम्बर आउन सम्भव हुन्छ भनेपछि त्यहाँ रियल पार्ट र इमेजिनरी पार्ट दुवै हुन सक्छ त्यसको लागि के हुनु पर्यो डिस्क्रिमिनेन्ट नेगेटिभ हुनु पर्यो इफ डिस्क्रिमिनेन्ट इज स्मलर देन 0 भन्नाले नेगेटिभ देन देयर आर टु डिस्टिंक्ट कम्प्लेक्स रुट्स वेयर √1 इक्वल्स टु के हुने भयो -b डिवाइडेड बाइ 2a एन्ड √2 इक्वल्स टु -b/2a √1 र √2 त्यही भयो मात्र के हुने भयो इमेजिनरी पार्ट दुवै रुटमा जोडिने भयो र इमेजिनरी पार्ट अफ द रुट इज गिवन बाइ इमेजिनरी इक्वल्स टु स्क्वायर रुट माइनस डिस्क्रिमिनेन्ट माइनस आउँछ हैन माइनस डिस्क्रिमिनेन्ट डिवाइडेड बाइ 2a आफ्टर दिस मच रिडिङ लेट अस फाइनली कोड द सल्युसन अफ दिस प्रोग्राम मैले अघि नै भनिसके मैले कोडिङ गरिसकेछु मात्र एक्सप्लेन गर्छु यहाँ hashtag include std.h यो त लाइब्रेरी फंक्शन भयो हैन यिनीहरु hashtag include math.h यो किन गर्छौं किनभने हामीले यहाँ स्क्वायर रुट युज गर्नेवाला छौं र यो स्क्वायर रुट यो स्क्वाडरमा हुन्छ त्यसैको लागि र इन्ट मेन फ्लोट abc यहाँ के भयो क्वाड्रेटिक इक्वेसनको कोएफिसिएन्ट्सहरु भयो र फ्लोट √1 √2 र इमेजिनरी float discriminant print inter values of a b c of the quadratic equation यो युजर सँग माग्छौ त्यो क्वाड्रेटिक इक्वेसन को कोएफिसिएन्ट कति छ भनेपछि त्यो हामीले दिनु पर्छ अनि यसले सोल्भ गरेर दिने हो scanf percentage of यो percentage of किन गरेको किनभने हामीसँग फ्लोट फंक्सन छ त्यही भएर अनि and a and b and c यो तीनटा माग्ने हो नि त्यही भएर डिस्क्रिमिनेन्ट अब के हुन्छ फर्मुला हामीले हेरेको थियो b² - 4ac अब यहाँ b² यहाँ लेख्न सक्दैन यो b * b यही फर्मेटमा लेख्नु पर्छ b² - 4 * a * c अब हामी केसेस एप्लाई गर्छौं इफ डिस्क्रिमिनेन्ट इज ग्रेटर देन 0 डिस्क्रिमिनेन्ट ग्रेटर देन 0 छ भने √1 र √2 को फर्मुला हामीले अघि नै हेर्यौं -b plus square root discriminant divided by 2a यो स्क्वायर रुट को लागि sqrt हामीले अघि नोटमा हेर्यौं √2 को लागि -b minus square root discriminant divided by 2a किनभने हामीसँग के फर्मुला छ x = -b प्लस माइनस छ नि त त्यहाँ त्यही भएर एकचोटी प्लस अर्को चोटी माइनस √1 मा मैले
पोजिटिभ लिदिए रुट 2 मा नेगेटिभ लिदिए तपाईहरुलाई रुट 1 लाई यहाँ नेगेटिभ पनि मान्न सक्नुहुन्छ रुट 2 लाई यहाँ पोजिटिभ पनि लिन सक्नुहुन्छ त्यही अनुसार तपाईले चल्नु पर्छ सबैमा अनि प्रिन्ट एफ जे मैले यहाँ रुट निकाले यो केसको बेलामा यो केस सेटिस्फाई भएको बेलामा जुन रुट्स निस्किन्छ त्यो रुट्सलाई मैले के गरे यहाँ प्रिन्ट गरे प्रिन्ट टू डिस्टिंक्ट एन्ड रियल रुट्स एक्जिस्ट %2f and %2f रुट 1 र रुट 2 अब यो कन्डिसन सेटिस्फाई भएन भने अर्को कन्डिसन हामीसँग के छ इल्स इफ डिस्क्रिमिनेन्ट इक्वल्स टु 0 सँग हुन सक्छ र त्यो बेलामा हाम्रो रुट 1 र रुट 2 के हुन्छ -b/2a हुन्छ र जुन रुट यहाँबाट आउँछ त्यसलाई पनि हामीले प्रिन्ट गर्छौं र त्यो रुटलाई के भन्छ टु इक्वल एन्ड रियल रुट्स यो भनेको डिस्टिंक्ट एन्ड रियल रुट्स हैन फरक तर रियल रुट्स आउँछ यहाँबाट यहाँ इक्वल र रियल रुट्स %.2f and %.2f रुट 1 रुट 2 अब यो कन्डिसन पनि सेटिस्फाई भने हामीसँग थर्ड कन्डिसन छ इल्स इफ डिस्क्रिमिनेन्ट स्मलर देन 0 रुट 1 र रुट 2 इक्वल्स टु के हुन्छ -b/2a हुन्छ अघि हेर्यौ नोटमा हैन यहाँ एक्सप्लेन गरेको थिए हैन रुट 1 इक्वल्स टु -b/2a and 2 इक्वल्स टु -b/2a यो छुट्टै गर्नु भन्दा एकैचोटी प्रोग्रामिङमा एकैचोटीमा गर्दै हैन दुवै बराबर त हो नि अनि यसमा आएर इमेजिनरी पार्ट जुड्ने हो तर इमेजिनरी पार्टको लागि स्क्वायर रुट माइनस डिस्क्रिमिनेन्ट हुन्छ हैन स्क्वायर रुटमा माइनस डिस्क्रिमिनेन्ट हैन स्क्वायर रुट माइनस डिस्क्रिमिनेन्ट डिवाइडेड बाइ 2a अब प्रिन्ट या टू डिस्टिंक्ट कम्प्लेक्स रुट्स फरक र कम्प्लेक्स रुट्स हो अघिको हाम्रो रियल रुट्स थियो अहिले कम्प्लेक्स रुट्स एक्जिस्ट -.2f प्लस i यो इमेजिनरी पार्ट हेराउनु लागि यहाँ i चाहिन्छ %.2f प्लस i %.2f and %.2f minus i %.2f यो रुट 1 को लागि यसको यो पूरा को लागि पहिला रुट 1 र उसको इमेजिनरी पार्ट रुट 1 इमेजिनरी र त्यसै रुट 2 र इमेजिनरी रुट 2 इमेजिनरी अनि यो प्रत्येक जुन हामीले यो ओपन गर्छ लुप ओपन गर्छौ त्यसलाई क्लोज गर्छौ त्यसैगरी यहाँ पनि ओपन गरेको थिए क्लोज गरे रिटर्न 0 र लास्टमा जुन मेन लुप हामीले सुरु गरेको थियो त्यो यहाँ क्लोज हुन्छ यो यसरी क्लोज हुँदै जान्छ र यसको लागि पहिला अब चेक गरौँ पहिला बिल्ड गरौँ बिल्ड गरिसकेपछि रन यसले भन्छ इन्टर भ्यालुज अफ a b and c हामीले यसको आन्सर आएको क्याल्कुलेटरबाट नि चेक गर्न सक्छौ पहिला मैले -1 दिए 2 3 the distinct and real roots exist -1 and 3 यो के भयो हाम्रो पहिलो केस भयो two distinct and real roots exist -1 and 3 आयो हैन के हो two distinct and real roots पहिलो केसबाट आयो हैन अब हामी फरक भ्यालु दिएर हेरौं त अब मैले 1 दिए 2 दिए अर्को 3 दिए two distinct complex roots exist -1 plus I 1.41 and -1 minus I 1.41 यो हाम्रो थर्ड केस भयो हैन डिस्क्रिमिनेन्ट स्मलर देन 0 वाला केस भयो two distinct complex roots हैन यसैगरी हामीले क्वाड्रेटिक इक्वेसन को अल पोसिबल रुट्स के छ यहीहरु त हो नि two distinct and real roots two equal and real roots अर्को two distinct complex roots यही हो पोसिबल रुट्सहरु यसरी हामी निकाल्न सक्छौं कोडिङ सी कोडिङबाट हस् त थ्यांक यू भिडियो राम्रो लाग्यो भने लाइक शेयर र कमेन्ट गर्नु होला र सब्स्क्राइब गर्न नबिर्सनु होला